कामझाम गरेर करोडौँ रुपियाँ खर्च गरेर लाभालस्कर लगाएर बन्दुक देखाएर मात्रै राष्ट्रपतिको गरिमा बढ्दैन त्यो त जनताको मनभित्र त्यो प्रशस्त फस्नु पऱ्यो नि त राष्ट्रपति विद्यादेवी भण्डारी महाराजगञ्जको शीतल निवासबाट बालुवाटार हुँदै नक्साल हुँदै कहाँ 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 हुँदै के भएर हिँडेर जाँदाखेरि एक डेढ घन्टामा पुगिहाल्नुहुन्थ्यो मोटो पनि हुन्छ अहिले सरी पनि घट्थ्यो राष्ट्र मैले बोलिनँ भने मेरो अनुहारमा राष्ट्र तपाईँको झल्किएन भने खालि तपाईँको चाहिँ एउटा पार्टीको झोले कार्यकर्ता भएर मात्रै झल्कियो भने म बाँच्न नमान्छु के अर्थ के वीरेन्दले पारसको सहायता पद खारेज गरिदिउनु नमस्कार आदरणीय दर्शक वृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शक राष्ट्रपति विद्यादेवी भण्डारीको पछिल्लो सवारी र त्यो सवारीका क्रममा भएको एउटा घटनाको विषयलाई लिएर यति बेला राष्ट्रपति विद्यादेवी भण्डारीको व्यापक आलोचना भइरहेको छ राष्ट्रपति विद्यादेवी भण्डारी राजसी छाँटमा सवार भएको र जनतालाई उहाँले रैतिका नजरले हेरेको भनेर उहाँको आलोचना भइरहेको हो विशेष गरी राष्ट्रपति विद्यादेवी भण्डारीले सङ्घीय संसदलाई सम्बोधन गर्न सङ्घीय संसद नयाँ बानेश्वर जाँदा र त्यहाँबाट फर्किँदाका क्रममा सडक जसरी खाली गराइयो र खाली सडकमा उभिएको साइकल लिएर देखिएको र राष्ट्रपति विद्यादेवी भण्डारीको मान मर्दन गर्न खोजेको भनेर जसरी एकजना चिकित्सक चक माथि प्रहरीले लाठी वर्षायो त्यो लाठी वर्षाएको विषयलाई लिएर यति बेला चिकित्सकहरू आन्दोलित भएका छन् देश नै एक हिसाबले भन्ने हो भने राष्ट्रपति विद्यादेवी भण्डारीका प्रति खनिएको अवस्था छ यो के हो राष्ट्रपति विद्यादेवी भण्डारीले चाहेरै त्यो लाठी प्रहार भयो होला भनेर त भन्न सकिन्न तर राष्ट्रपति सवार हुँदाखेरि जुन प्रकारले बाटो त खाली गराइयो र गराइने गरिएको छ के हो ठिक हो गणतन्त्र भनेको यही हो र गणतन्त्रमा यी र यस्ता प्रकारका गतिविधिले गणतन्त्रलाई बलियो बनाइरहेको छ या कमजोर बनाइरहेको छ हामी आजको से का रा रा का, यो कार्यक्रममा विशेष गरी यही विषयको सेरोफेरो र अन्य समसामयिक राजनीतिका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता प्रकाश रोकाया उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँलाई हस् धन्यवाद आराम हुनुहुन्छ एकदम राष्ट्रपति विद्यादेवी भण्डारीको पछिल्लो पटकको सवारी यति बेला विवादमा परेको छ र यो आलोचित भइरहेको छ एकजना चिकित्सकलाई निर्घात कुटपिट गरियो भनेर चिकित्सकहरू आन्दोलनमा नै उत्रिएको अवस्था छ तपाईँले यो घटनालाई कुन रूपमा लिनु भएको छ राष्ट्रपति विद्यादेवी भण्डारीको यो सवारीको विषयलाई मैले त्यहाँबाट कुराकानी सुरु गरेँ अनि अरू समसामयिक राजनीतिका जिज्ञासाहरू पनि यहाँसँग राख्छु यो दुःखद घटना घट्यो सुखद उहाँको चाहिँ बहिर्गमन हुनुपर्नेमा दुःखद बैर्गमन हुनु एउटा राष्ट्र प्रमुखका लागि त्यो त्यति शोभनीय पनि होइन यो व्यवस्थाका लागि त्यो राम्रो पनि होइन समेकले भन्नुपर्छ त्यो दिन म न्युडन एरियामै एउटा बैठक थियो बैठकबाट चाहिँ म हस्पिटलतिर एकजना बिरामीलाई भेट्न आउँदै थिएँ त्यहाँ ठुलो प्रहरी रहेछ क्या त्यो अनि मैले प्रहरीलाई सोधेँ के हो के हो भन्दाखेरि सामान्य घटना हो भनेर उनीहरूले भने मलाई त्यतिखेर त्यति खासै थिएन यो भएको भन्ने कुरा तर पछाडि न्युज हेर्दाखेरि चाहिँ सामान्य रहेन त जटिल घटना रहेछ तर पुलिसले चाहिँ सामान्य हो सर केही पनि होइन भनेर चाहिँ मलाई त्यहाँनिर के घटना घट्यो केही समयपछि म त्यहाँ जाँदै गर्दाखेरि उनीहरूले त्यो भनेका थिए त्यो भएर मैले भन्न खोजेको के भने यो प्रकारले चाहिँ राष्ट्रपति काहीँ जाँदा जुन प्रकारको यो तामझाम गरिन्छ यसले गणतन्त्रको हुर्मत लिएको भन्छु मैले राष्ट्रपति विद्यादेवी भण्डारीको यति बेला जसरी आलोचना भइरहेको छ विशेष गरी राष्ट्रपति र राष्ट्रपति संस्थाकै जसरी आलोचना भइरहेको छ नि कतिपयले के पनि भनिरहेका छन् भने एउटा घटना त्यो राष्ट्रपतिले ल ती, ती चिकित्सकलाई पिट्नु कुट्नु लाठी प्रहार गर्नु भनेर उहाँले त निर्देशन दिएको होइन त्यो एउटा घटनालाई लिएर यति धेरै त्यो आलोचना राष्ट्रपति संस्थाकै बदनाम गर्न खोज्ने भनेर पनि भनिरहेका छन् र यसो भन्नेमा तपाईँको पार्टीका केही नेताहरू देखिनुहुन्छ कि के भन्नुहुन्छ तपाईँ अनि कुन पार्टीको के भन्यो कुन अमुक पार्टीकोले के भन्यो मेरो पार्टीकोले के भन्ने कुरा त्यो त्यो प्रमुख होइन घटना के हो विषय के हो त्यसपछिको अवस्था के हो परिणाम के हो हामीले त्यतातिर जानुपर्छ मेरो पार्टीको हुँदैमा मैले चाहिँ ढाक्सो गर्नुपर्ने अर्को पार्टीको हुँदा त्यहाँ विरोध गर्नुपर्ने भन्ने कुरा होइन होइन त्यस कारणले गर्दा के हो भने यो राष्ट्रपतिले चाहिँ आदेश दिएर भएको होइन त्यस कारणले गर्दा राष्ट्रपतिको आलोचना गर्नुहुन्न राष्ट्रपति भनेको एउटा चाहिँ पद हो <laughs> त्यहाँ कुनै पनि व्यक्ति जान्छ एबिसिसी जाला महिला जाला पुरुष जाला के जाला अर्को जाला काङ्ग्रेस जाला कम्युनिस्ट जाला गैर कम्युनिस्ट दला अर के होला होइन <laughs> कुन विचार जहाँ गएको मान्छे जान्छ कुन लिङ्गको मान्छे जान्छ भन्ने कुरा होइन त्यहाँ त्यहाँ जाने पात्र साँच्चै गणतन्त्र सुहाउँदो गइ गएन भन्ने कुरा हो कि तर अहिले हामीले यो घटना र थुप्रै घटनालाई लिँदाखेरि राजालाई फाल्न यत्रो कुर्बानी गर्नुपर्ने होइन राजा र राज संस्था राजतन्त्र र राज संस्था फालेको हो नि त नेपाली जनताले होइन कहिल्यै पनि अब चाहिँ यसलाई चाहिँ आउन नदिने भनेर फालेको हो नि त अनि आफू महाराजा हुने हो भने त जनताले प्रश्न गर्छ नि त राष्ट्रपति विद्यादेवी भण्डारीको शैली के त्यो तपाईँको भनाइमा त्यो hmm. महारानी शैली भयो भन्ने हो त्यस्तो हो होइन अब यो अघिल्लो पटकको राष्ट्रपतिको पनि तामझाम हेर्न लायक नै थियो यो पटक पनि त्यस्तो देखियो मलाई त के लाग्थ्यो नि उहाँ बहिरगम हुँदै जाँदा सिम्पल ढङ्गले अझ यसो चाहिँ हिँडेर बिस्तारै बिस्तारै भित्रका गल्ली गल्लीमा हिँडेर होइन अलिकति सेक्युरिटी लिएर सर संशोध भवन आइदिएको भए आहा विद्यादे भण्डारी भन्ने हुन्थ्यो नि त त्यो त हुन्थ्यो होला फेरि तेस्रा मान्छेहरूले स्टन्ट भनेर भन्थ्यो होला नि के फेरि होइन होइन त्यही त भने त्यो भन्ने कुरा फरक पाट होइन तर राष्ट्रपतिको गरिमा भनेको राष्ट्रियको सम्पत्ति दोहन गरेर खर्च गरेर हुने नहुने तामजाब गरेर मात्रै राष्ट्रपतिको गरिमा रहने हो त त्यो त होइन मलाई लाग्छ त्यस्तो रह मलाई लाग्दैन त्यस्तो त त्यस कारणले गर्दा मैले के भन्छु भने जसले जहाँ गल्ती कमजोरी भइरहेको छ संस्था वा व्यक्तिबाट त्यो ढाकछोप गर्ने जुन प्रकारको चाहिँ दुष्प्रेणा हुन्छ नि त्यो त के हो भने अहिले करिब करिब नेपालमा तपाईँ हामीले जानेर तथ्यले पनि बताएको कुरा करिब एक्काइस खर्ब ऋण त देश माथि लागेको छ नि त तपाईँ हाम्रो माथि टाउकोमा थोपरेको छ नि त त्यसो भए अहिलेको आएको राज्य सञ्चालकले म कान्थेँ यहाँ त मन लगाएँ क्या भने पन्छी नै मिल्छ ऋण त छ नि त एक्काइस खर्ब त पुगिसक्यो नि नियपराज जनताले चाहिँ <laughs> करिब करिब तपाईँको चाहिँ वर्षमा एक डेढ लाख रुपियाँ तपाईँको कर तिर्दा तिर्दै पनि केही पनि पाएको छैन राज्यबाट तर हाम्रो टाउको मतलब एक्काइस खरबरी त लागिसकिहाल्छ भनेपछि अहिलेका राज्य सञ्चारमाले मैले कहाँ गरिहाल हो यो यो त फलाना फलाना पालामा भा भनेर भन्नु मिल्दैन नि त सिंहदरबार कुर्सीमा बस्ने कार्यकारी चाहिँ भनेको चाहिँ फेरि नसक्ला तर लिगेसी त हुन्छ नि त कर्म स्थायी तपाईँ फेरि संस्था हुन्छ स्थायी सरकार कर्मचारी ता तन्त्र हुन्छ फेरि त्यहाँ मैले भन्न खोजिए जोड्नु खोजिएको कुरा के हो भने तपाईँको यहाँनिर चाहिँ हामीले बुझ्न र जान्न के जरुरी छ भने तामजाम गरेर होइन बढी खर्चिलो गरेर जनतालाई दुःख दिएर होइन अझ तपाईँको चाहिँ सेरोमोनियल राष्ट्रपतिलाई यो प्रकारको तपाईँको चाहिँ जुन प्रकारले तपाईँको चाहिँ यो अहिले नागरिकलाई दुःख दिएर विक लामो समयदेखि भनौँ न अझ यो दुईवटा कार्यकालमा जुन भयो नि यो गलत हो यसले तपाईँको चाहिँ जो नेपाली जनताले चाहिँ कुर्बानी गरेर प्राप्त गरेको गणतन्त्रलाई तपाईँलाई राम्रो गर्दैन अहिले जस्तो जुन यो पछिल्लो घटना राष्ट्रपतिको सवारीका क्रममा भएको यो घटनालाई लिएर कतिपयले राष्ट्रपति विद्यादेवी भण्डारीले माफी माग्नुपर्छ भनेर भनिरहेका छन् तपाईँ यो मामलामा के भन्नुहुन्छ माफी माग्नुपर्ने घटना हो यो माफी माग्दाखेरि चाहिँ राष्ट्रपतिको त्यो संस्थाको ओज र गरिमा बढ्ने हो या राष्ट्रपतिले यो एउटा घटनामा माफी मागिरहन आवश्यक छैन के भन्नुहुन्छ तपाईँ यस्तो हुन्छ यहाँ व्यक्ति विद्या भण्डारीको कुरा होइन यहाँनिर रा, रा तपाईँको राष्ट्रपतिको जुन गरिमा बढाउने त्यो रास राष्ट्रपति जुन कार्यालय छ नि mm. त्यो एउटा संस्था हो नि त राष्ट्रको पति कुनै जनताको चाहिँ मनमा शान्ति पाउ हुन्छ भने ल म मर्कामा परेँ राष्ट्र संस्था राज तपाईँको चाहिँ राज राष्ट्रपति कार्यालयका कार्यालयले गर्दा mm. होइन भनेर कुनै जनताले सडकमा तिमी हेनेर चाहिँ सच्याउन भनेर चाहिँ आवाज उठाउँदाखेरि राष्ट्रपति कार्यालयले आफू सचिने कुरामा किन तपाईँको चाहिँ त्यो कुनै मानमद्ध कुरै छैन नि त राष्ट्रको पति भनेको सबैको पति उसको चाहिँ मन सन्तुष्ट हुन्छ उसले शान्ति पाउँछ उसले आफूले न्याय पाएको महसुस गर्छ भने गल्ती कमजोरी करेक्सन गर्न के समस्या भयो र माफी माग्नुपर्छ होइन भन्दा त्यो माफी भनौँ अब अथवा क्षमायाचना गर्ने भनौँ अथवा कुनै कार्यालयमा होइन हाम्रो कुनै नियत होइन तरै चाहिँ प्रोटोकलको विषयमा यहीँ पर्यो तपाईँको त्यो तलका चाहिँ तपाईँको चाहिँ बाई मिस्टेक अब के भनौँ न सुरक्षा निकाय कसले कसले के हेऱ्यो यसमा चाहिँ हामी दुःख व्यक्त गर्दै होइन <laughs> आइन्दा राष्ट्रपति कार्यालय यस्तो गर्ने छैन त्यो हाम्रो नियत होइन भन्ने प्रकारले एउटा तपाईँको वक्तव्य निकालेर चाहिँ सारा जनतालाई आश्वस्त पार्ने र जुन माथि तपाईँको अन्याय भएको छ होइन त्यो एउटा पीडित हो तो नि त भिक्टिमलाई त पनि तपाईँको हो जे भने पनि त राष्ट्रपति कार्यालयबाट एक खालको चाहिँ होइन छ प्रकारको भयो अथवा तपाईँ आफूले आइन्दा यस्ता गल्ती कमजोर नगर्ने भन्ने भयो भनेपछि प्रतिबद्धता भनौँ न एक किसिमले भयो भने त राम्रो हुन्छ नि अब जस्तो यो विषयमा कुराकानी गरिरहँदा के जस्तो कतिपयले मां के भन्छन् भनेदेखि राष्ट्रपति विद्यादेवी भण्डारी या भनौँ न प्रधानमन्त्रीले यो विषयमा माफी माग्ने यो गर्ने त्यो गर्ने भन्नु भनेको चाहिँ यो अनावश्यक रूपमा यो विषयलाई चर्का चर्काउने काम मात्रै हो भनेर भन्छन् र केहीले के भनेका छन् भनेदेखि जस्तो जसले जुन प्रकारले दुर्व्यवहार गर्नुभयो जो प्रहरीले उहाँका माथि त्यो कारवाहीको प्रक्रिया अगाडि बढी नै सक्यो भने त अब त्योभन्दा माथिका संस्थाहरूलाई माथिका व्यक्तिहरूलाई किन विवादमा ल्याउने काम गर्ने किन त्यो गरेको भनेर पनि कहिले यो ढङ्गले प्रश्न गर्ने गर्नुहुन्छ के भन्नुहुन्छ त्यो मान्छेले विभिन्न आफ्नो कोणबाट एङ्गलबाट पक्षबाट बुझाइबाट दृष्टिकोणबाट संश्लेषण विश्लेषण गर्न सक्ने भयो हेर्नुहोस् होइन त्यो पक्ष दर्ता होला के होला अर्को होला आफ्नो ठाउँमा छ तर हामीले बुझ्नुपर्ने कुरा के हो भने फेरि पनि म के कुरामा जोड दिन्छु भने ल मानौ न कोही राष्ट्रपति गयो त्यहाँ विरोधी गरे पनि केही गर्न मिल्दैन कि संविधानले चाहिँ विरोध गर्ने पनि त्यही अधिकार दिएको छ नि त होइन तर त्यो होइन नि त एउटा हस्पिटलबाट सँगैको अर्को हस्पिटलमा जाँदै गरेको चिकित्सकलाई केही भयो होला त्यहाँ दोहोरो सम्वाद भयो होला त्यसै कारण त लछार गर्ने कुन्ने पिँड्ने त्यो भनेको त होइन सरासर गल्ती हो किन भयो त त्यहाँ राष्ट्रपति आउँदै आउँदिनुहुन्थ्यो त्यहाँ विद्या भण्डारीको नाम जोडिएको छ राष्ट्रपतिको हुनुको नाताले त्यो विद्या भण्डारीले थाहा पनि नहोला बाहिर जब मिडियामा आइसक्यो त्यो थाहा पाउनु भयो उहाँले अहिले होइन त्यस कारणले गर्दा के हो भने हेर्नुहोस् होइन यो म फेरि पनि के जोड दिन्छु भने आम नागरिकले म अन्यायमा परेको चाहिँ तपाईँको चाहिँ महसुस गरिरहेको बेला गणतन्त्रमा गणतन्त्रका शासकहरू संस्थाका प्रमुखहरू होइन यो तपाईँको चाहिँ जनपक्षी हुनुपर्ने जनमैत्री हुनुपर्ने र गणतन्त्र लोकतन्त्रवादी हुनुपर्ने भनिरहेको तपाईँको भित्रैदेखि तपाईँको चाहिँ नागरिकले सोचिरहेको बेलामा ल हामीबाट कमी कमजोरी भयो भन्ने कुरा राजाले त तपाईँको चाहिँ हिजो तपाईँको गल्ती कमजोरी गर्नु एउटा घटना बढाउँछ यही सन्दर्भमा पार शाहले तपाईँको चाहिँ मलाई लाग्छ सन्ताउन्न पौष सत्ताइस गते महेन्द्र प्रकृति संरक्षण कोष थियो त्यो बेला त्यो एउटा चाहिँ निलो प्लेट पँजेरो नम्बरको पँजेरोले तपाईँको दरबार राजदरबारको दक्षिण गेटमा सम्भवतः कलाकार प्रवीण गुरुङलाई तपाईँको चाहिँ किचेर मारे यिनै पारस शाहले त्यसपछि अखिलले त्यतिखेर चाहिँ माले अखिल म माले अखिलमा थिएँ त्यसको केन्द्रीय सदस्य थिएँ हामीले आन्दोलन गऱ्यौँ hmm. तेइस लाख मलाई लाग्छ पाँच लाख तेइस हजार हस्ताक्षर हामीले तत्कालीन राजा वीरेन्दका हामीले चाहिँ का पारसमाथि कारवाही हुनु पर्यो भनेर हामीले के गर्यौँ त त्यो तपाईँको लिखित हस्ताक्षर बुझायौँ वीरेन्दले पारसको सहाजादा पद खारेज गरिदियाउ युवराज युवराज हो कि मलाई शाजादा के बनायो समथिङ मैले त्यो अलिक कन्फ्युज भयो यहाँनिर युवराज हुन्थ्यो कि हुन्थ्यो हटाइदिए त्यो पत्र अहिलेसँग मसँग पनि छ हामीसँग सुरक्षा त अखिलको चाहिँ मुखपत्रमा हामीले प्रकाशन पनि गरिरहेको छौँ त्यतात्रै अध्यक्ष रविन्द्र अधिकारीको नाममा पत्र नै आएको पनि थियो मैले भन्नु खोजेँ भने राजाले त जो जन्म जात जन्म नै राजा हुन्छ त्यसको सयौँ वर्ष इतिहास छ त्यस्तोले त तपाईँको चाहिँ यहाँ कमी कमजोरी भयो है मेरा परिवारका सधैँले कमजोरी कमजोरी भयो भने त तपाईँको चाहिँ संविधानभन्दा यद्यपि राज त्यतिखेर राष्ट्र रा, संस्था संविधान अन्तर्गत थियो भने mm. राजाले त त्यसो गर्छन् भने जो यिनै चप्पल पट्काएर यिनै तपाईँको त्यस्तै चिकित्सक जस्तो कि छोराछोरी राष्ट्रको प्रमुख त्यही पनि सेरेमोनियल भएको बेलामा अन्याय भयो ए प्लिज केही गर के गरिदेऊ न भन्दाखेरि होइन फेरि तपाईँको चाहिँ यो त अब यो राष्ट्र तपाईँको चाहिँ राष्ट्रपति कारले नै अब यो त माहीमग्दा बित्तिकै भोलि नै त्यो क्यान्सिल भइहाल्छ अथवा त म खार भइहाल्छ भने जस्तो गरेर होइन त्यसलाई बचाउ गर्ने कुरा राम्रो होइन जस्तो लाग्छ मलाई यसरी जस्तो यो यो कुरा हामीले गरिरहँदा नि जस्तो केही नेताहरू मैले भने अघि नै पनि यहाँलाई भने विशेष गरी तपाईँकै पार्टीका केही नेताहरूले चाहिँ के भन्ने गर्नुहुन्छ भनेदेखि राष्ट्रपतिको एउटा घटना घटनाविशेषलाई लिएर राष्ट्रपति र राष्ट्रपति संस्थाको जसरी आलोचना गरिँदैछ यो भनेको चाहिँ गणतन्त्रदेखि नसहनेहरूले गरेको त्यो आलोचना हो विरोध हो यिनीहरू चाहिँ यो प्रतिगमनकारीहरू हुन् भने जसरी यो ढङ्गले भनिरहनु भएको छ फेरि उहाँहरूलाई थप केही भन्नु छैन त्यो उहाँहरूको चाहिँ बुझाइमा कमजोरी हेर्नुहोस् त्यसो भए हामी यो राष्ट्र तपाईँको यो यो तपाईँको बौद्धलिक गण लो, लोकतान्त्रिक गणतन्त्र मान्दैनौँ भनेर पनि तपाईँको चाहिँ राप्रपा अहिले चाहिँ चौध पन्ध्र सिट लिएर चौध सिट लिएर सदनमा छ नि त सरकारमा त्यसैको सरकार सहयोगमा सरकार बन्न त्यसमा त्यसो किन गर्ने त संहिता चाहिँदैन यो आवश्यक छैन भनेर चित्रबहादुर केसी लगायत तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले भनिरहेको बेलामा त्यसलाई उसलाई सही किन किनेर जाने त होइन होइन हेर्नुहोस् यो मान्छेले तपाईँको चाहिँ म यो व्यवस्था मान्दैन भन्न पनि पायो त वैद्यजीवले भनिरहनु भएको छ भिब्लोजीहरूले भन्नुभएको छ थुप्रै अरू समूहले भनिरहेका छन् त्यस कारणले त अहिले पनि ल विद्या भण्डारी हुनुहुन्छ एमालेको चाहिँ हिजोको चाहिँ नेता हो फेरि पनि एमालेकै रान्तिमा एक टिम आउनु होला के होला आफ्नो ठाउँमा छ म एमालेको जिम्मेवार कार्यकर्ताको नाताले म के आग्रह गर्छु भने ल भोलि चाहिँ एमआलए अर्को अर्को पार्टीको गयो अरे त्यो बेला मात्रै हामीले विरोध गर्ने भन्ने कुरो त होइन नि त यहाँ विद्या भण्डारी कुरा होइन कि यहाँ राष्ट्रपति कार्यालयको जुन प्रकारको प्रोटोकलका आधारमा त्यहाँ परम्परागत ढङ्गले हिजो राजालाई जे गरियो त्योभन्दा बढ्ता जुन प्रकारले त्यहाँ त्यहाँ तपाईँको चाहिँ त्यहाँभित्रको कर्मचारी तन्त्रले गरिरहेको छ सुरक्षा निकायको संयन्त्रले गरिरहेको छ गलत भन्ने हो क्या हामीले मैले अघि नै भने नि त निवेदन गरेँ नि त राष्ट्रपति विद्यादेवी भण्डारी महाराजगञ्जको शीतल निवासबाट बालवाटार हुँदै नक्साल हुँदै कहाँ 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 हुँदै के भएर हिँडेर जाँदाखेरि एक डेढ घन्टा नपिहाल्नु मोटो पनि हुन्छ अहिले पनि घट्यो होइन जाँदा के फरक पर्थ्यो र भनेर भन्नुभयो हुन त अब जस्तो अथवा केही दिन अगाडि राष्ट्रपति विद्यादेवी भन्दाखेरि साझा बस चढेर कोही जानु भएको थियो एउटा कार्यक्रममा फेरि हामी यसो भन्छौँ उहाँले साझा बस चढ्दाखेरि फेरि त्यही कुराको चाहिँ व्यापक आलोचना भइयो हुन त त्यो साझा बस अरू सर्वसाधारणले जसरी चढ्छन् जस जुन तपाईँहरूले चढ्छन् त्यो तपाईँहरूले थिएन होइन यद्यपि ओ यो त नाटक भनेर केहीले भनिदिए फेरि होइन अब साझा बसको सन्दर्भमा त्यो व्यवसायिक एउटा चाहिँ प्रतिष्ठान हो त्यो व्यवसायिक प्रतिष्ठानमा राष्ट्रपतिले विज्ञापन गर्ने कि नगर्ने भन्ने एउटा पाटो हुन्छ हेर्नुहोस् होइन राष्ट्रपति चढेको हुनाले त्यहाँ फिफ्टी पर्सेन्ट सारा मान्छेलाई त्यहाँ नि शुल्क अहिले चाहिँ बोकिरहेको छ साझाले भने सहुलियतमा बोकिरहेछन् त्यो पनि ठिकै हेर्नुहोस् होइन भने तपाईँको चाहिँ एउटा प्रतिष्ठानको तपाईँको चाहिँ विज्ञापन गर्न चाहिँ भोलि उहाँले चाहिँ कुनै एयरलाइन्सको विज्ञापन गर्नु होला अरे हो त्यसलाई के भन्ने पर्सि तपाईँको राष्ट्रपति गएर कुनै एउटा डान्स बारको विज्ञापन गरिदिला त्यसलाई के गर्ने होइन त्यो सम्मानित संस्था र त्यहाँको नेतृत्व गरेको व्यक्ति कस्तो ठाउँमा कसरी प्रस्तुत भइरहेछ भन्ने कुरा तपाईँको जनताले त वाच गरिरहेको हुन्छ नि त अब यति बेला नि तपाईँ राष्ट्रपति विद्यादेवी भण्डारीका दुईवटा कार्यकाल जसलाई यहाँले देख्नुभयो त्योभन्दा अगाडि डाक्टर रामवरण यादव नेपालको पहिलो राष्ट्रपतिको कार्यकाल पनि यहाँले देख्नुभयो होइन यति बेला राष्ट्रपति विद्यादेवी भण्डारी दुई कार्यकाल सकेर फर्किने बेला हुँदैछ होइन यो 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 क्षणमा चाहिँ नि राष्ट्रपति विद्यादेवी भण्डारीलाई तपाईँ के भन्नुहुन्छ ताकि यो फर्किने फर्किने बेलामा एकदमै विवादमा पर्नु भयो कि के भन्नुहुन्छ मैले सुरुमै भने यो उहाँको चाहिँ तपाईँको चाहिँ बहिर्गमन भनेको जनताले वहा विद्या भण्डारी भनेर हुनुपर्थ्यो विगतमा भएका कमी कमजोरीलाई पनि बहिर्गमनको बेलामा त्यसलाई चाहिँ होइन तपाईँलाई थाहा था। छ नि त प्रसाद कोइरालाले यति राष्ट्रघात गरे यति राष्ट्रघात गरे सारा निजीकरण गरे सारा चालिस पचास तपाईँको चाहिँ कम्पनीहरू संस्थानहरू सरकारी सारा दुनियाँको यहाँको भाउमा होइन तपाईँको चाहिँ कौडीको भाउमा बेचेँ उनकै नेतृत्वमा तर वैश्विक सबैको आन्दोलनको एउटा घटनाले उनलाई केही भए पनि मलाई बढाइदिएको थियो क्या होइन त्यस कारण मैले भन्न खोजेको भने विद्या भण्डारी भनेको मदन भण्डारीसँग जोडिएको उहाँ पात्र हो अझ मदन भण्डारीको अर्धालिङ्गिनी धर्मपन्नी जे भन्ने <laughs> श्रीमती भने पनि जे भने पनि उहाँ हो मदन भण्डारीलाई अहिले पनि यो खालको तपाईँको चाहिँ संसारभरि विशेष गरेर नेपाली जनताले त्यसभित्र पनि होइन तपाईँको चाहिँ कम्युनिस्ट एउटा चाहिँ आइडियोलोजी भएकाहरूले अझ पनि तपाईँको चाहिँ अरू त्यो बाहेक राजनीतिकमा आबद्ध विचार भएका मान्छेहरूले अलिक फरक ढङ्गले बिपी मदन भण्डारी भन्ने मान्छेले बुझ्छन् नि त होइन त्यो त कल्पनै थिएन मदन भण्डारीको श्रीमती धर्मपत्नी अर्धाङ्गिनी जे भने पनि विद्या भण्डारी होइन अब गयन मदन भण्डारीका हत्यारा पनि पत्ता लगाउँछन् भनेर मान्छेले भन्ने पनि गरे नि त आश पनि थियो त भरोसा पनि थियो नि त तर उहाँको चाहिँ कार्यकालका थुप्रै हामीले चाहिँ घटनाहरूलाई लिने हो भनेपछि होइन पाहाडमा पनि हिमालमा पनि तपाईँको सेट पुगेको हामीले देखेकै हो नि यसोभन्दा फेरि मैले बढी बढी आलोचना गरेको देखिएला होइन अथवा उहाँको तपाईँको चाहिँ नजिक भएका मान्छेले एमालेकै बडा चाहिँ जिम्मेवार मान्छे मान्छेले यसरी विरोध गरे भन्ला मेरो केही फरक पर्दैन मैले मैले राष्ट्रको कुराकानी बोल्ने हो जनताको कुरा गर्ने हो देशको कुराकानी गर्ने होइन थिति विधि प्रक्रिया तपाईँको चाहिँ लोकतन्त्र गणतन्त्रको कुरा गर्ने हो र सँगसँगै तपाईँको चाहिँ जे हो मैले त्यो बोल्ने हो मलाई कुनै प्रभाव छैन त्यहाँ भनेर तपाईँको चाहिँ मलाई भोलि राजनीतिक पार्टीमा अगाडि सन्दर्भमा केही बाधा विवाद मलाई केही फर्किन्छ जिन्दगीमा बाइस बत्तिस वर्षको राजनीतिक इतिहासमा थुप्रै भोगिएको छ कि फेस गर्दै आइरहेको छु मैले जोड्नु खोजेँ मात्रै कुरा के हो भने यहाँनिर त्यो पात्र होइन जानी जानी बेलामा होइन सिम्पल ढङ्गले होइन आएर तै पनि भन्ने केही होला मा, है मान्छे बाटो क्रस गर्लान् कर त्यो त भन्नु पऱ्यो नि त राष्ट्रपति कार्यालयले आउलान् केही होलान् चरा मुसा तपाईँको पानी बन्द गरे जस्तै गरेर है साँच्चै भन्यो भने त्यो दिन म तपाईँको चाहिँ म कलङ्गीबाट हिँड्दा आऊ थोरै मान्छेहरू त्यो दिन तपाईँको चाहिँ एकजना मान्छे मलाई कोटेश्वरबाट एकजना मान्छे त्यो दिन तपाईँको सुन्दर भेड्न आयो केही समस्याले मान्छे भेट्न आइरहेको हुन्छ नि त त्यतिसम्म तपाईँको शास्ति खेपाएर तपाईँको चाहिँ उहाँ उहाँको तपाईँको चाहिँ जुन बहिर्गमनको चाहिँ अन्तिम तपाईँको सदनमा बोलेर जानुभयो मलाई लाग्छ हेरेर चाहिँ राष्ट्रपति कार्यले चुकेको छ राष्ट्रपति कार्यले आफूलाई जानेर चुकेको छ त्यहाँनिर आफूलाई चाहिँ सच्याउनै पर्छ आइन्दा राष्ट्रपति कार्यालयले होइन जनतालाई दुःख दिने र गणतन्त्रमा जे तपाईँको जनताले तपाईँको चाहिँ शासकहरूबाट अपेक्षा गरिरहेका छन् अपेक्षा विपरीतको अब चाहिँ कार्य गर्ने छैन भनेर चाहिँ भन्नुपर्छ फेरि पनि म भन्छु उहाँ कार्यकारी होइन उहाँ हुने राष्ट्रपति हो यो सन्दर्भमा चाहिँ नि यो सवारी प्रकरणमा चाहिँ दोष राष्ट्रपति कार्यालयको कि सरकारको चाहिँ हो दोष अब यसमा सरकार दोषी हुन्छ ताकि राष्ट्रपति कार्यालयले त यो सवारी व्यवस्थापन यताउता यो त सबै यता सरकारको होला उसको त खास यो काम होइन होला होइन यसमा दोष चाहिँ कसको जस्तो राष्ट्रपति हामीले अहिलेसम्म भन्यौँ नि राष्ट्रपति विद्यादेवी भण्डारी यस्तो त्यस्तो या उहाँले यो गर्नु पर्थ्यो त्यो गर्नु पर्थ्यो यसो गर्नुहोस् भनेर यहाँले जे भन्नुभयो यसमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जोसँग यति बेला गृह मन्त्रालय पनि उहाँले नै सम्हाल्नु भएको छ दोष उहाँको होइन होइन हामीले यो नेपालका टोटल अङ्ग संरचनालाई कसले कन्ट्रोल गर्छ भन्ने कुरा हो कि तिनवटा तपाईँको चाहिँ होइन बाहेक अरूले गर्न सक्दैन कार्यपालिका न्यायपालिका व्यवस्थापिका यो भन्दा अर्को त छैन नि त यो तिनटै भित्र चाहिँ सबै सञ्चालन परिचालन हुने हो त्यसो भएको हुनाले चाहिँ यो सबै चाहिँ फेरि चाहिँ फेरि तपाईँले भनेपछि कहाँ ठुकिन्छ भने सरकारसँग जोडिन्छ फेरि होइन मैले भने नि त थुप्रै कार्यक्रममा तपाईँ हामी जान्छौँ राष्ट्रपति र उपराष्ट्रपति आउने हो भने त्यहाँ अर्कै प्रकारको फेरि शास् खेउनुपर्छ त्यहाँ थुप्रै प्रकारले मान्छेले अपमानित भएर तपाईँको चाहिँ है त्यो कार्यक्रममा सहभागी हुनुपर्ने अनेक प्रकारका तपाईँको चाहिँ समस्या झेल्नुपर्ने अवस्था अहिले पनि छ नि त हिजो राजा रा, राजतन्त्रको बेलामा होइन जे तपाईँको चाहिँ शासकहरूबाट हुन्थ्यो त्यो आज त्योभन्दा बढी तपाईँको जनताले शास्ति खेवाउनु पर्ने अपमानित हुनुपर्ने अपहेलित हुनुपर्ने प्रतडना भोग्नुपर्ने हो भने त होइन सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्यो पनि हजारौँ नागरिकको नेपाली आमाका सपुतहरूको माथि होली खेलेको भएन भने शहीले त त्यो भनी होइन कुर्बानी गर्नेले त्यो भनी होइन आन्दोलनमा त त्यो कुरा थियो नि यसरी चाहिँ शासकहरू आउँछन् भनेर सँगै बस्लान् जनताको छोरो त्यहाँ छोराछोरी राष्ट्रपति बन्ने प्रधानमन्त्री बन्ने भने पनि त जनताकै काखमा हुर्कलान् जनताकै समस्यामा तपाईँको चाहिँ उनीहरू चाहिँ एकाकार भएर तपाईँको चाहिँ होइन त्यो प्रकारले तपाईँको आफ्नो जीवनयापन गराउनु भन्ने हो नि त भनेपछि अझ कतिपय सन्दर्भमा त राजाहरूले चाहिँ त्यसो गरेको देखिएन कि बरु जनतासँगै घोलमेला हुन्थ्यो त्यो देखियो त अब तथ्यले त्यो बताउँछ त जस्तो यसमा तपाईँले खर्च पनि थियो नि त्यतिखेर त्यति जस्तो त्यति बेलाको त्यो राज संस्था र यति बेलाको राष्ट्रपति संस्था यसलाई तुलना गरिरहला नि जस्तो कतिपयले के भन्छन् भनेदेखि बरु त्यति बेला राजा जनतासँग होइन जनता सँगसँगै देखिन्थ्यो जनता सँगसँगै त्यो पुष्पगुच्छाहरू लिएर पनि हिँडेको देखिन्थ्यो राष्ट्रपति त खै त्यस्तो देखिएन जनतासँग त्यो एकाकार भएको जनता सँगसँगै हिँडेको त्यो देखिएन भनेर यसरी भन्छन् यो चाहिँ अब राज संस्थालाई माया गर्नेहरूले भनेका हुन् या के हुन् त्यो यो छुट्टै एउटा विश्लेषणको एउटा पाठहरू होला तपाईँलाई कता कता कुनै कुनै बेला हुन त अघि पनि तपाईँले केही तुलना गर्नुभयो तपाईँ अझ बढ्दा चाहिँ ऊ योभन्दा त त्यति बेला पो बरु यस्तो थियो भन्ने त्यो सकारात्मक कोणबाट यस्ता विषयहरू चाहिँ तपाईँको दिमागमा आउँछन् कि आउँदैनन् कतिपय तपाईँको चाहिँ हिजो जनताले सेवा सुविधाका सन्दर्भमा गणतन्त्र आइसकेपछि बहुदल आइसकेपछि कटौती पनि भ्या छन् त होइन कटौती पनि भ्या छन् नि होइन जस्तै तपाईँलाई भनौँ राष्ट्रियताको सन्दर्भमा कुराकानी गरौँ नागरिकता विधेयक त्यो बेला नै पारित हुँदैथ्यो हामी माले थियौँ माले चाहिँ राजालाई तपाईँको चाहिँ विड्रो गर्न त्यो रोक्न चाहिँ वीरेन्द्रलाई आग्रह गर्यो तपाईँलाई थाहा छ वीरेन्द्रको कारणले गर्दा त्यो त्यतिखेर राष्ट्रघाती नागरिकता विधेयक रोकिएको कुराहरू होइन त्यो बेला त वैदेशिक हस्तक्षेप कुरै नगरौँ ऋण भन्ने त्यतिखेर छँदै थिएन पाँच छ हजार कति थियो होइन लगदाउन आउँदाखेरि एक नागरिकको हकमा अहिले सत्र हजार कति पुगिसक्यो अघि नै हामीले सुरुमै चर्चा गरौँथ्यौँ मैले भन्न खोजिया के हो भने त्यहाँ तपाईँको चाहिँ कस्तो मान्छे राष्ट्रपति भएर गयो प्रधानमन्त्री भएर गयो भन्ने कुरा अहिलेको देशले बताइरहेछ त भने मैले भन्दा पनि मैले यो कुरा भन्दाखेरि मैले राजतन्त्रलाई अथवा राज संस्थालाई सफर्थन गरेको हुँदैन अहिलेको खराब पक्षलाई मैले बाहिर ल्याउनु मेरो धर्म होला नि त एउटा असल नागरिकको दायित्व कर्तव्य पनि होला नि त मैले सत्य बोलिनँ भने मैले पार्टीभन्दा माथि उठेर राष्ट्रको कुरा आवाजलाई तपाईँको चाहिँ बुलन्द गरिनँ भने राष्ट्र मैले बोलिनँ भने मेरो अनुहारमा राष्ट्र तपाईँको झल्किएन भने खालि तपाईँको चाहिँ एउटा पार्टीको झोले कार्यकर्ता भएर मात्रै झल्कियो भने म बाँच्नु नबाच्नु क्या अर्थ के त्यो भएर मैले भन्ने गरेको छु नि त मैले के भन्ने गरेको छु भने थुप्रै मान्छेहरू अहिले तपाईँको चाहिँ मरेतुल्य छन् मरेतुल्य छन् तर प्रेम प्रेमप्रसाद आचार्यहरू त तपाईँको मरेर पनि बाँचिरहेछ नि त अहिले एक हिसाबले भन्यो भनेदेखि अहिलेको जुन गणतन्त्र हो नि यो गणतन्त्रका प्रति एक हिसाबले भन्यो भनेदेखि पीडाको अनुभूति छ हो अहिले गणतन्त्रले पीडा होइन कि तपाईँको चाहिँ मान्छेलाई आत्महत्या गर्न आत्मदाह गर्न झुन्डिन अनेक प्रकारका गलत बाटो लिन बाध्य बनायो नि त यो गणतन्त्रले गर्यो त मैले के गर्नु त अब त्यो र मैले तपाईँलाई पटक खोनिहाल्छु नि त अब योभन्दा उच्चतम प्रकारको अब नेपालमा व्यवस्था चाहियो त्यो जनवादी गणतन्त्र होला अन्त के नाम राखिला भनौँ न मैले बारम्बार भन्छु या यस्तो लाग्दैन योभन्दा त बरु राज संस्थाै ठिक रहेछ भन्ने चाहिँ लाग्छ लाग्दैन एकदम मनको कुरा गरिदिनुहोस् त होइन होइन केही तपाईँको चाहिँ सेक्टर बाई विषयलाई लिएर केही केही तपाईँको राजतन्त्र र राजसंस्थाका केही पोजिटिभ पक्षहरू छन् होइन तर अब त्यो गइसकेको तन्त्र र संस्थाका बारेमा तपाईँको चाहिँ धेरै चर्चा गर्नु होइन मलाई त्यति सान्दर्भिक होला जस्तो लाग्दैन यद्यपि तपाईँको अहिलेकै संसदमा राज संस्था चाहियो भनेर तन्त्र होइन कि राज संस्था चाहियो भनेर चाहिँ जबरजस्त त उहाँहरूले त आवाज उठाइरहनु भएको छ नि त्यो उहाँहरूको कुरा भयो तर मैले भने त मैले त के भने त राज संस्था र तन्त्र हामीले फालिसक्यौँ आउँदैन कहिल्यै नआउनेरि फालेको हो नि त तर गणतन्त्रले पनि न्याय गरेन जनतालाई शास्ति दियो हैरानी दियो प्रार्थना दियो विदेश जान बाध्य बनायो आत्मदाह गर्न बाध्य बनायो खाइन पाइ चाला टोपी लगाई भने जस्तै केही पनि थाहा छैन वर्षमा एक डेढ लाख रुपियाँ नागरिकले न ना नजानिनु ढङ्गले कर्तिरहेको छ राज्यलाई अझ सत्तरी लाखभन्दा बढी तपाईँको टाउकोमा ऋण पनि बोकिरहेको छ पनि यही हो त गणतन्त्रले दिएको उपहार अनि यो प्रकारको तपाईँको देशलाई बर्बादी बनाउन र मुठीमा मान्छेलाई पोस्ने र दलाल पुँजीवादको दलदलमा दलमा तपाईँको जहाँ देशलाई त्यो खाल्टोमा खसाल्ने र त्योभन्दा माथि ल्याउनु नसक्ने र तपाईँको चाहिँ विदेशी शक्ति राष्ट्रहरूको कठपुतली हुने शासकहरू तपाईँको चाहिँ यो गणतन्त्रहरूले न्याय गरेन भने त जनताले त अर्को ढङ्गले सोध्नु पऱ्यो नि त त्यो भनेको पश्चगमन प्रतिगामी केही होइन अग्रगमन नै हो अन्तिममा तपाईँ यति बेला हामीले जो कुराकानी गऱ्यौँ विशेष गरी राष्ट्रपति विद्यादेवी भण्डारीको पछिल्लो पटकको सवारी प्रकरणमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ अब अन्तिममा नि राष्ट्रपति विद्यादेवी भण्डारीलाई राष्ट्रपति संस्थालाई तपाईँ यति बेला नै कपा एकजना जिम्मेवार नेताका रूपमा के भन्न चाहनुहुन्छ राष्ट्रपति कार्यालय अथवा त्यो संस्था तपाईँ हामीले कर तिरेर चाहिँ जम्मा भएको पैसाबाट त होइन त्यो अहिलेसम्म तपाईँको त्यहाँ कार्यरत तपाईँको राष्ट्रपतिदेखि लिएर उपराष्ट्रपतिदेखि लिएर कर्मचारी त्यहाँ के के होला नि सबै भनौँ न त्यो पालित पछि अझ माड लगाउने भनौँ न काम नेपाली तपाईँ हाम्रो करले गरेर आएको छ कि तपाईँ हामीले ऋण बोकेर त्यो संस्था यता राष्ट्रपति अथवा प्रधानमन्त्री अथवा जुनसुकै भनौँ न सर्वोच्च अदालत अथवा संसदै भनौँ जो भनौँ त्यो भनेको फेरि के हो भने तपाईँको चाहिँ जनता प्रेमी जनता मैत्री गणतन्त्र मैत्री लोकतन्त्र मैत्री होइन सडक मैत्री हुनु हुनुपऱ्यो सडकलाई किचेर सडकमा डोजर लगाएर जान खोजेपछि तपाईँको चाहिँ आलोचना हुँदैन भने त्यस कारण मैले सुरुमै भने नि त मैले के भने यो घटनामा मात्र होइन राष्ट्रपति कार्यालय थुप्रै घटनामा चुकेको छ मैले अघि प्रसङ्ग जोडेँ नि हिमाल पहाडमा पनि तपाईँको सोफा पुगेँ कहाँबाट लिएँ तिनीहरू अब प्लेनबाट लिएँ हेलिकप्टरबाट लिएँ कहाँ कहाँबाट लिएँ ढुङ्गामा बसेको केही फरक एउटा सामान्य कुर्सीमा बस्यो भनेको एउटा बेन्चमा बस्यो के फरक पर्छ र जनताको छोराछोरी त हो त राष्ट्रपति हुने प्रधानमन्त्री हुने मान्छे त्यहाँ पनि तपाईँको स्वाई लिएर जानुपर्छ त्यही पनि भिन्न यो व्यथिति र विकृति र विसङ्गति छ नि त त्यो संस्थालाई बन्दमित गराउने तामझाम गरेर करोडौँ रुपियाँ खर्च गरेर लाभालस्कर लगाएर बन्दुक देखाएर मात्रै राष्ट्रपतिको गरिमा बढ्दैन त्यो त जनताको मनभित्र त्यो प्रशस्त पस्नु पऱ्यो नि त त्यो मनभित्र पस्ने भनेको के हो भने फेरि पनि जनतालाई नागरिकलाई कुनै पनि प्रकारले असन्तुष्ट नबनाउने हो सन्तुष्ट कसरी हुने त्यतातिर त राष्ट्रपतिकाहरूले जानुपर्दछ हुन्छ जा। आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद हस् धन्यवाद हस् आदरणीय दर्शकवृन्द ग्रन्थ हामी कुराकानी गरिरहेका थियौँ नेकपा एमालेका नेता प्रकाश रोकायासँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार